दर्शबिन अमृता खत्री टन्डनलाई कुटेर पहिले पनि यसरी मिलापत्र भएको रहेछ। पहिलेदेखि नै अमृतालाई मार्ने यस्तो प्लान रहेछ। अमृताका दाजुले यस्तो भन्छन्। बाहिर सोच्नै नसक्ने वास्तविकता। अमृता मृत्यु प्रकरण सब पोस्टमार्टम गर्ने सहमति भयो। नमस्कार आदरणीय दर्शबिन, अहिले तपाईँहरू हेरिरहनु भएको छ वाइबिके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईँलाई धेरै धेरै स्वागत छ। दर्शबिन, आज पनि हामी तपाईँहरूमा अमृता खत्रीको विशेष अपडेट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शबिन, यो भिडियोलाई बढी सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। दर्शबिन, रूपन्देहीको तिलोत्तमा नगरपालिका दुई स्थित जानकी नगर भेटनरी लाइनमा बस्ने अमृता खत्रीको सब पोस्टमार्टम गर्न पीडित पक्ष सहमति भएका छन्। चैत 30 गते राति माइतबाट घर फर्केको करिब 1 घन्टा 45 मिनटपछि उनको मृत्यु भएको थियो। माइती पक्षले उनको हत्या भएको दावी समेत गरेका छन्। शुक्रबार इलाका प्रहरी कार्यालय अगाडि पीडित पक्षले गरेको प्रदर्शनमा प्रहरीले लाठीचार्ज गरेको थियो। शनिबार प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी र एसपी रविन्द्र रेग्मीसँगको छलफलपछि पीडित पक्ष पोस्टमार्टम गर्न सहमति भएका हुन्। अमृताको माइतीघर गुल्मीको रुरु क्षेत्र गाउँपालिका 5 बङ्गा खैरेनीमा छ। उनले गुल्मीकै चालपालामा घर भएका प्रेम टन्डनसँग विवाह गरेकी थिइन्। प्रेम इन्जिनियर हुन्। अहिले उनीहरू तिलोत्तमामा घर बनाएर बस्न थालेका थिए। अमृताको घरबाट करिब 500 मिटरको दूरीमा माइती बस्छन्। नयाँ वर्षको अघिल्लो दिन 7-8 बजेतिर प्रेमले फोन गरेर घरमा बोलाएका थिए। अमृताका दाजु पुष्पक खत्रीका अनुसार घर नआए छोरालाई जे पनि गर्न सक्छु भनेर प्रेमले धम्क्याएका थिए। घर पुगेको करिब 1.5 घन्टापछि अमृताले असुरक्षित छु भनेर आफ्ना दाईलाई गरेको म्यासेज उनका दाई पुष्पकले दाबी गरेका छन्। त्यसबारे इलाका प्रहरी कार्यालय बुटवाले अनुसन्धान गरिरहेको छ। अमृता र प्रेमको 7.5 वर्षका छोरा छन्। माइतबाट गएको केही समयपछि प्रेमले ससुरालीमा फोन गरेर अमृताले विष सेवन गरेको हुनाले अस्पताल लगेको जानकारी दिएका थिए। घरबाट प्रहरीले विषको बट्टा बरामद गरेको छ। विष खुवाएको वा उनी आफैले खाइन् भन्नेबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एकजना अधिकृतले रातो पार्टीलाई बताएका छन्। अमृताको सब रूपन्देही स्थित प्रादेशिक अस्पतालमा छ। अमृताका श्रीमान प्रेम टन्डन, ससुरा टल सिंह टन्डन र सासु दीपा टन्डनलाई प्रहरीले पक्राउ गरेको छ। कर्तव्य ज्यान मुद्दामा जाहेरी दर्ता गरेर आरोपीहरूबारे अनुसन्धान भइरहेको रूपन्देहीका एसपी रविन्द्र रेग्मीले रातो पार्टीलाई बताउनु भएको छ। दर्शबिन, प्रेम टन्डनसँग प्रेम विवाह गरेकी अमृताले आफन्तको सहयोग माग्दा माग्दै जीवनबाट नै बिदा लिएकी छिन्। घटनाबारे अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय रूपन्देहीले अमृताका श्रीमान सहित सासु र ससुरालाई समेत पक्राउ गरिसकेको छ। प्राय घरमा झगडा परिरहने 29 वर्षीय अमृताको परिवारबाटै हत्या भएको भन्दै आफन्तहरूले दोषी पत्ता लगाई कारवाहीको माग गरिरहेका छन्। गत भदौमा अमृता र उनको परिवारबीच भएको मिलापत्रको एक कागजले समेत उनी पारिवारिक कलह र समस्यामा थिइन् भन्ने कुरालाई जोड दिएको छ। अमृताले घर परिवारले सामान्य विषयमा पनि मानसिक र शारीरिक यातना दिने गरेको भन्दै तिलोत्तमा नगरपालिकाको वडा कार्यालयमा निवेदन दिएकी थिइन्। 2078 भदौ 17 गते वडा अध्यक्ष दधिराम गौतमको रोबरमा वडा सदस्यहरू, वडा सचिव, घर र माइती पक्षको बिचमा छलफल गरी अबका दिनमा घरमा बस्ने वातावरण मिलाउने र अमृता घरमै बस्ने गरी लिखित सहमति गरेका थिए। त्यसपछि अमृता घरमै गएर बसे पनि श्रीमान र सासुआमासँगको सम्बन्ध राम्रो बन्न सकेको थिएन। तर अमृताले घर परिवारले मानसिक रूपमा पीडा दिने गरे पनि माइती पक्षलाई भनेकी थिइनन्। गत असोजमा दाजु पुष्पकको विवाह थियो। अमृता छोरालाई लिएर दाजुको विवाहमा माइत गइन्। जेठानको विवाह हुँदा प्रेम भने ससुराली गएनन्। पुष्पकले बहिनी र
ज्वाई को संबंध नसुध्रिएको त्यति बेला पनि पत्तो पाइसकेका थिए। 9 वर्ष अघि प्रेम को परिवारबाट सुरुमा माग्न आउँदा अमृताको माइती पक्षले स्वीकार नगरेपछि प्रेम को परिवारले भगाएर भारतमा लगेका थिए। त्यसको 1 वर्षपछि नै अमृता र प्रेमको कोखबाट छोरा आदित्य जन्मिएका थिए। अमृताका दाजु पुष्पकका अनुसार बेरोजगार रहेका प्रेम 2-400 रुपियाँको लागि पनि आमा बुवामाथि नै निर्भर थिए भनेर अमृताका दाजुले बताएका छन्। बहिनी र ज्वाइँको बीचमा सम्बन्ध राम्रो नभएको बुझेका पुष्पकले बेला बेला बहिनीको आर्थिक समस्या टारिदिने गरेको भए पनि घर परिवारप्रति जिम्मेवारी पुरा गर्नबाट पछि नहट्न बहिनीलाई सुझाइरहन्थे। अमृताको घर परिवारमा हुने निरन्तर भइरहने मनमुटावले दाजु पुष्पकलाई पनि चिन्तित बनाइरहन्थ्यो। चैत्र 30 गतेका दिन पनि जब बहिनी माइतबाट साँझ पख घर गइन् 40 मिनटपछि राति 9:14 मा दाजु पुष्पकको मोबाइलमा म्यासेज आयो। माइतीले भन्छन्, तेरो माइत जा, चेलीको जिन्दगी पनि कस्तो घर न घाटको, अब त्यो चेली कहाँ जाने। माइतीलाई इज्जत प्यारो भयो, बिहे गरेर गएकी चेलीलाई घरकाले टिक्न नदिने चेलीको फेर्ने सास गयो। बहिनीलाई अत्यन्त माया गर्ने दाजु पुष्पकले बहिनीलाई म्यासेज गरेर सोधे, के भयो र बहिनी, खाना खाइस्? त्यसको 10 मिनटपछि फेरि अमृताले दाईलाई म्यासेज लेखिन्, दाई म मर्न चाहन्न, म यहाँ बस्न नि सक्दिनँ, प्लिज दाई हजुरको बोझनी हुन चाहन्न, प्लिज दाई मलाई यहाँबाट निकाल्न हेल्प गर्नु न, गर्नुहोस् म निस्कन्छु। तिलोत्तमाको जानकी नगर कि अमृता र सोही ठाउँका प्रेम टन्डन बीच करिब 9 वर्ष पहिले प्रेम विवाह भएको थियो। विवाह भएको 1 वर्षपछि उनीहरूका छोरा आदित्य जन्मिएका थिए। तर अमृताले घर परिवारले मानसिक रूपमा पीडा दिने गरे पनि माइती पक्षलाई भनेकी थिइनन्। गत असोजमा दाजु पुष्पकको विवाह थियो। अमृता छोरालाई लिएर दाजुको विवाहमा माइत गइन्। जेठानको विवाह हुँदा प्रेम भने ससुराली गएनन्। पुष्पकले बहिनी र ज्वाइँको सम्बन्ध नसुध्रिएको त्यति बेला पनि पत्तो पाइसकेका थिए। 9 वर्ष अघि प्रेमको परिवारबाट सुरुमा माग्न आउँदा अमृताको माइती पक्षले स्वीकार नगरेपछि प्रेम को परिवारले भगाएर भारतमा लगेका थिए। त्यसको 1 वर्षपछि नै अमृता र प्रेमको कोखबाट छोरा आदित्य जन्मिएका थिए। अमृताका दाजु पुष्पकका अनुसार बेरोजगार रहेका प्रेम 2-400 रुपियाँको लागि पनि आमा बुवामाथि नै निर्भर थिए भनेर अमृताका दाजुले बताएका छन्। बहिनी र ज्वाइँको बीचमा सम्बन्ध राम्रो नभएको बुझेका पुष्पकले बेला बेला बहिनीको आर्थिक समस्या टारिदिने गरेको भए पनि घर परिवारप्रति जिम्मेवारी पुरा गर्नबाट पछि नहट्न बहिनीलाई सुझाइरहन्थे। अमृताको घर परिवारमा हुने निरन्तर भइरहने मनमुटावले दाजु पुष्पकलाई पनि चिन्तित बनाइरहन्थ्यो। चैत्र 30 गतेका दिन पनि जब बहिनी माइतबाट साँझ पख घर गइन् 40 मिनटपछि राति 9:14 दाजु पुष्पकको मोबाइलमा म्यासेज आयो। माइतीले भन्छन्, तेरो माइत जा, चेलीको जिन्दगी पनि कस्तो, घर न घाटको, अब त्यो चेली कहाँ जाने।